सो हाई एभ्रिवान, वेलकम टु करियर फोकस। आज हामीले चाहिँ पपुलेसन ग्रोथको चाहिँ पपुलेसन ग्रोथ एन्ड डेप्रिसिएसनको चाहिँ अर्को नेक्स्ट भिडियो हुन्छ। पपुलेसन ग्रोथको आज चाहिँ 4 मार्क्स 6 मार्क्सको क्वेसन जुन सोधिरहेको 4-5 मार्क्समा क्वेसन ब्याङ्कमा त्यो चाहिँ एकदम सोधेको क्वेसनहरू गर्छौँ हामीले हैन। 2 मार्क्सको क्वेसनहरू अनि यसको बेसिक कन्सेप्टहरू चाहिँ सबै चाहिँ फर्स्ट भिडियोमा चाहिँ फर्स्ट पार्टमा चाहिँ गइसकेको छ हैन। लगभग सब थोक यसको पनि लगभग सबै कन्सेप्ट अलिकति गाह्रो क्वेसनहरू छ हैन। गाह्रो पनि नभनौँ, अलिकति कन्सेप्चुअल क्वेसनहरू छ हैन। जुनमा कन्डिसनहरू केही दिया हुन्छ त्यस्तो क्वेसनहरू हामीले तिमीहरू हुँदैन भने त्यस्तो क्वेसनहरू सल्भ गर्छौँ। ध्यान दिएर तिमीहरू हेर। अब जो फर्स्ट पार्ट हेरेको छ भने फर्स्ट पार्ट गएर हेर प्लेलिस्टमा। यहाँ हेर त अब फर्स्ट क्वेसन म लिँदैछु। द पपुलेसन अफ अ विलेज वाज 4850 एट द बिगिनिङ अफ 2061 इफ 150 people were migrated from other places at the beginning of 2062. At the beginning of 2062, find the population at the end of 2063 है ना। अब यहाँ हेर त the population of village was 4850 at the beginning of 2061 है ना। population अब हेर त p equal to population म डाइरेक्टली लेख्दैछु ल। p equal to 4850 छ at the beginning of 2061 है ना। 2061 को बिगिनिङ मा हैन। If 150 people were migrated from other places at the beginning of 2062 हैन। के रे am in मतलब अदर प्लेसबाट माइग्रेटेड भएर त्यहाँ आयो त्यो भनिरहेको छ नि। फ्रम अदर प्लेसेस अर्को प्लेसबाट चाहिँ माइग्रेटेड भएर आयो यो त्यो चाहिँ के भनिरहेको छ। त्यो विलेजमा चाहिँ अरू प्लेसबाट चाहिँ माइग्रेटेड भएर आयो हैन। एम इन इक्वल टु कति भयो? एम इन भनेको कति भयो? 150 भयो हैन। 150 भयो। एट द के भनिरहेको छ? एट द बिगिनिङ अफ 2062 को बिगिनिङमा बुझ्यौ। अब हेर बिगिनिङ 2061 देखि स्टार्ट भयो। बिगिनिङ अफ 2062 मा मतलब 1 वर्ष भयो नि त। 1 वर्षको लागि अब चाहिँ पहिला निकाल्नु पर्छ। अनि हेर त 1 वर्ष भयो अनि चाहिँ यति चाहिँ माइग्रेट इन भयो त्यहाँ आयो हैन। अब हेर त फाइन्ड द पपुलेसन अफ द पपुलेसन एट द एन्ड अफ 2063 को एन्डमा चाहिँ पपुलेसन चाहिँ फाइन्ड गर्न भनिरहेको छ। अब हेर यहाँ हेर त यहाँ t1 इक्वल्स टु म के गर्छु भने t1 इक्वल टाइम t1 इक्वल्स टु पहिलाको यो कति टाइम भयो? 1 इयर भयो। 1 इयर भयो। फेरि हेर त अनि चाहिँ टाइम t2 इक्वल टु टाइम t2 इक्वल्स टु यहाँ x 62 देखि फेरि अब 63 मा चाहिँ हैन। एट द 62 को बिगिनिङमा चाहिँ यो भएको बिगिनिङबाट 61 को बिगिनिङमा स्टार्ट भयो। 62 को बिगिनिङमा के भयो? यति पिपल चाहिँ माइग्रेट इन भयो। अनि हेर एट द बिगिनिङ यति भयो। फाइन्ड द पपुलेसन एट द एन्ड अफ 2063 हैन। अब 61 को बिगिनिङ हैन, बिगिनिङमा स्टार्ट भयो यहाँसम्म 62। अब यहाँ भयो 62 को एन्ड भयो हैन। यहाँ चाहिँ बिगिनिङसम्ममा 150 के भयो? इन भयो हैन। अब 63 को बिगिनिङमा सम्म यहाँसम्म बिगिनिङबाट स्टार्ट भयो। 62 को बिगिनिङमा 1 वर्ष भयो। 63 को बिगिनिङमा 2 वर्ष यहाँसम्म भयो नि त हैन। तर सोधिरहेको छ कि हामीले त पपुलेसन अफ यो फाइन्ड द पपुलेसन एट द एन्ड अफ 2063 को एन्डमा इन त यहाँ हुन्छ नि 1 वर्ष भइहाल्छ नि यसको एन्डमा। मतलब 64 भनेको यसको बिगिनिङमा 64 को बिगिनिङ भनेको 63 को एन्ड यहाँसम्म हुन्छ नि त 1 वर्ष फेरि भयो नि त 1 वर्ष हैन। 1 वर्ष फेरि भयो नि त। सो अब टोटल चाहिँ फर्स्ट बिगिनिङ 1 वर्षको टोटल पपुलेसन कति हुन्छ त्यो निकाल। अनि अझै माइग्रेट इन भएर आयो हैन। अब त्यो भयो अनि फेरि माइग्रेट इन भएर आयो भने त्यो प्लस हुन्छ। अनि फेरि चाहिँ 2 वर्षको जुन निकाल्छ नि अनि फेरि निकाल्ने हैन, किनकि त्योमा पनि इन्क्रिज हुन्छ नि त। अब हेर सो होइन सो टोटल पपुलेसन एट द बिगिनिङ अफ
बिगिनिङ अफ 2062 PT1 इक्वल्स टू PT1 इज इक्वल्स के हुन्छ P इन्टु 1 प्लस R बाई 100 पावर कति हुन्छ 1 हुन्छ नि त 1 इयर भयो नि त यहाँ T1 हैन T1 भनेको हो नि त यो T1 अनि यहाँ हेर त कति छ 4850 इन्टु 1 प्लस R कति छ 2.2% दिएको छ हामीले रेट चाहिँ हेर रेट अफ पपुलेसन ग्रोथ R भनेको 2.2% हैन अनि यो हेर त यो भइसक्यो अब R भनेको 2.2 गर्छु म बाइ 100 पावर T1 को कति छ अब T1 भनेको 1 इयर छ अब सो यसलाई चाहिँ क्याल्कुलेट गर्दाखेरि यसलाई चाहिँ क्याल्कुलेट गर्दा कति हुन्छ हामीलाई 4850 into 1 plus 2.2 divided by 100 हैन सो यहाँ हेर त कति आयो यहाँ कति आयो हाम्रो 4956.7 यति चाहिँ एक वर्षको मतलब एक वर्षमा चाहिँ यति पपुलेसन भयो हैन एक वर्ष भयो अब हेर यति एक वर्षमा यति पपुलेसन भयो अब हेर यति पपुलेसन भयो अनि के भयो माइग्रेट इन भयो के भयो माइग्रेट इन भयो हैन यो के चाहिँ के भयो T1 भनेको माइग्रेट इन कति 2062 को बिगिनिङमा भयो भने एक वर्ष भयो अनि यति चाहिँ माइग्रेट इन भयो भने अब जुन टोटल पपुलेसन हुन्छ यो यति 2062 को बिगिनिङमा कति हुन्छ टोटल पपुलेसन त्यो कुरा लेख हैन टोटल पपुलेसन at the beginning total population at the beginning of population यति लेखा population at the beginning of 2000 यति हैन टोटल अब टोटल population at the beginning of 2062 is equals to PT है ना PT2 यस्तो राख हैन यहाँ यस्तो राख अनि यहाँ अब PT1 छ PT2 राख अब कति भयो हेर त 4956.7 प्लस यहाँ कति छ माइग्रेट इन भएको एम इन हुन्छ नि प्लस अब भित्रियो भने यति पपुलेसन त प्लस हुन्छ नि त 150 यहाँ कति हुन्छ अब प्लस 150 गरौँ न यहाँ कति हो 5106.7 हैन 5106.7 यति चाहिँ 62 को बिगिनिङमा आयो अब 63 को बिगिनिङमा कति हुन्छ एक वर्ष हुन्छ 63 को इन्डमा जान्छ भने लास्ट तिर भयो भने 2 वर्ष हुन्छ सो अब 2 वर्षको फेरि त्यही रेटले चाहिँ ग्रोथ भइरहेछ भने अब 2 वर्षमा कति हुन्छ टोटल पपुलेसन त्यो चाहिँ निकाल्ने हामी हैन अब हेर त अब यहाँ म r इक्वल डाइरेक्टली लेख्दैछु रेट r इक्वल टु 2.2% हैन ठाउँ नभएर अब यहाँ हेर therefore population at the end of 2063 हैन अब यहाँ चाहिँ PT टोटल चाहिँ PT मतलब टोटल पपुलेसन एट द एन्ड अफ 2063 मा अब हेर कति हुन्छ 1 प्लस P into 1 plus R by 100 पावर यहाँ के हुन्छ T सो अब यहाँ हेर त अब यहाँ चाहिँ T2 गर न हैन T2 गर्दाखेरि के हुन्छ यहाँ पपुलेसन यहाँ अब 62 को बिगिनिङमा कति थियो त्यहाँदेखि म क्याल्कुलेट गरिरहेछ नि त T2 जुन टाइम हो T2 भनेको 2 इयर जुन छ
यहाँ 62 को बिगिनिङदेखि 63 को एन्डसम्म भने 2 वर्षको 62 को बिगिनिङमा टोटल पपुलेसन जति भइरहेको थियो त त्यो पपुलेसन चाहिँ त्यो राख्छौँ नि त यहाँ इनिसियल पपुलेसन यति थियो नि त 5106.7 इन्टु 1 प्लस आर भनेको 2.2/100 पावर 2 हुन्छ हैन। यति अब भइसकेपछि यसलाई क्याल्कुलेटरमा हाल्दा त 5106.7 इन्टु चाहिँ कति हुन्छ 1 प्लस 2.2 डिभाइड बाई 100 अब कति आयो 5333 आयो हैन 5333 यति आयो पोइन्ट समथिङ त्यो त अब त्यस्तो त काउन्ट गरिदैन यो पपुलेसनमा चाहिँ कि आधा पपुलेसन पनि हुन्छ 0.5 पपुलेसन हुन्छ हो त्यही भएर यति लेख्नु हैन यति चाहिँ आन्सर हुन्छ यो क्वेशनमा। अब अर्को क्वेशन लेखौँ त द पपुलेसन अफ टाउन वाज 25,000 इन 3 years ago 3 years ago कति थियो 25,000 थियो द रेट अफ ग्रोथ अफ पपुलेसन इज 2% 1 year ago 2.05% people of original population died what is present population of the village को चाहिँ present population कति हुन्छ त्यो कुरा चाहिँ निकाल्न भनिरहेको छ हैन। अब यहाँ हेर त यो क्वेशनमा हेर यहाँ हेर त के भने द पपुलेसन अफ अ टाउन 25,000 इन 3 years ago 3 years ago कति थियो 25,000 थियो पपुलेसन हैन। टाइम भनेको टाइम t इक्वल्स टु 3 years हैन। अब के भनिरहेछ हेर त द रेट अफ ग्रोथ अफ पपुलेसन इज 2% रेट चाहिँ कति छ अब तिमीहरु यस्तो लेख्ने रेट अफ म्यानुअल ग्रोथ रेट अफ पपुलेसन यति मैले अलिकता सर्टकट हैन रेट r इक्वल्स टु 2% छ 1 year ago 2.04% of original population died 1 year ago 2.04% of original population were died अब यति यति पपुलेसन चाहिँ डाइड भयो 1 year ago अहिले पर्यन्त भन्दा 1 वर्ष अगाडि चाहिँ ओरिजिनल पपुलेसनको 2.04% चाहिँ डेथ भयो हैन यतिको भने अब 3 वर्षमा चाहिँ मतलब यानी कि 2 वर्षसम्म यति पपुलेसन थियो मतलब सुरुमा चाहिँ यहाँ 3 वर्ष यहाँ अहिले पर्यन्तमा हामी यहाँ छौं अब यहाँ 3 वर्ष अगाडि कुरा हुँदैछ भने 25,000 थियो पपुलेसन हैन। अब यहाँ भन्दा के भनिरहेछ यो प्रेजेन्ट देखि 1 वर्ष अगाडि जुन छ नि 1 वर्ष अगाडि त्योमा कति पपुलेसनको डेथ भयो 2.04% अफ ओरिजिनल पपुलेसन भनेको यति यसको चाहिँ के भनिरहेछ यहाँ हेर जति इन्क्रिज भएर भयो अब यो 2 वर्षमा त केही बढ्यो होला नि त तर है यहाँ के भनिरहेछ 2.04% अफ ओरिजिनल पपुलेसन 25,000 थियो त्यसको चाहिँ 2.04% चाहिँ यसको इन्डमा आएर यहाँ यो भन्दा 1 वर्ष अगाडि जान कि यहाँदेखि यो टोटल चाहिँ कति भयो 3 years छ 3 years छ हैन टोटल 1 वर्ष अगाडि भनेको 2 वर्षसम्म ग्रोथ भयो अब अनि त्यसपछि यसको 0.204% चाहिँ डेथ भयो हैन यस्तो भयो डेथ भयो हैन त 2 वर्षसम्म हामीलाई ग्रोथ त भयो नि त 2 वर्षसम्म ग्रोथ निकाल्छौं अनि के गर्छौं यहाँ यसको चाहिँ 2.04% 25,000 को गर्छौं त्यो चाहिँ माइनस गरिदिहाल्छु अनि फेरि त्यहाँबाट अब ग्रोथ कति भयो टोटल अहिले प्रेजेन्ट सम्म चाहिँ निकाल्दिहाल्छौं हैन त्यही त गर्ने हो हामीले भनिरहेछ व्हाट इज द प्रेजेन्ट पपुलेसन अफ द विलेज हैन। अब यहाँ हेर त पपुलेसन 25,000 3 वर्ष टाइम ग्रो आदि के रेट चाहिँ 2% छ। अब यहाँ हेर त फर फर्स्ट 2 years for first 2 years
यसको लेखौँ न पपुलेसन पपुलेसन एट एन्ड अफ 2 इयर्स हैन। पपुलेसन एट द एन्ड अफ 2 इयर्स चाहिँ हामी pt2 भनेको 2 इयर्स इक्वल टु p इन्टु 1 प्लस r बाई 100 पावर चाहिँ 2 हुन्छ हैन। अब ओरिजिनल पपुलेसन कति थियो 25,000 थियो। 2 वर्ष त बढ्यो नि त प्लस r भनेको 2% नै हुन्छ अनि 100 पावर चाहिँ 2 भयो। यति हुँदा हुँदै 25,000 हैन। हेर त 2 वर्षमा चाहिँ कति भयो पपुलेसन 26,010 भयो। यति पपुलेसन चाहिँ 2 वर्षको भयो। अनि यति 2 वर्षको भयो अनि के भयो अब चाहिँ अर्को बिगिनिङमा के भयो 2 वर्ष 1 वर्ष अगाडि यो भन्दा 3 वर्ष जम्मा थियो नि त। अगाडि के भयो यहाँ 1 वर्ष अगाडि चाहिँ यति यति मर्यो भनेको डेथ अफ पपुलेसन 1 इयर एगो d इक्वल्स टु म लेख्दैछु यहाँ कति भयो 2.04 बाई 100 इन्टु कतिको ओरिजिनल पपुलेसन को यहाँ ओरिजिनल लेख्छौँ कति थियो पपुलेसन 25,000 यति गर्यो भने कति निस्किन्छ 2.04 डिवाइड बाई 100 इन्टु चाहिँ 25,000 510 आयो बुझ्यो 510 आयो। 510 के भयो यति चाहिँ डेथ भयो यतिको। अब यो डेथ भइसक्यो भने अब जुन 1 वर्षको क्याल्कुलेट गर्छौ तिमी यहाँ 1 वर्षको 1 इयरको अब यहाँसम्म जति ग्रोथ भइरह्यो त्योमा यति डेथ भइहाल्यो त्यो म्यानेज गर्नुपर्छ नि अनि त्यो जति हुन्छ रिमेनिङ त्यसको बढ्छ। सो हेर त नाउ टोटल पपुलेसन 1 इयर एगो वाज यसलाई म PA लेख्छु हैन 1 इयर एगो या P1 लेख्छौँ यसलाई केही डिनोट गरौँ न हैन P1 लेख्छौँ भने यहाँ हेर 1 इयर एगो को त चाहिँ P1 ले डिनोट गर्छ। अब हेर P इन्टु P भनेको अब हेर यहाँ यस्तो गरौँ न यहाँ कति आयो यहाँ 26,010 आयो त 26,010 माइनस चाहिँ कति यहाँ हुन्छ कति आयो यहाँ 510 चाहिँ डेथ भयो माइनस 510 25,500 भयो हैन। यति भइसकेपछि अब हेर त अब चाहिँ यति भइसकेपछि अब के गर्ने निकाल्नु भनिरहेछ हामीलाई पर्मनेन्ट पपुलेसन हैन व्हाट विल बी द देयरफोर टोटल पर्मनेन्ट पपुलेसन pt इज इक्वल्स टु के हुन्छ p भनेको यहाँ हेर त यति भयो p1 अब p1 इन्टु 1 प्लस r बाई 100 पावर चाहिँ 1 हुन्छ हैन। p1 भने कति भयो अब 25,500 हैन इन्टु 1 प्लस r भनेको 2.2 2 छ 2 छ नि त 2 बाई 100 पावर यहाँ कति भयो 1 हुन्छ। सो अब हेर त 25,500 इन्टु 1 प्लस कति भयो 2 बाई 100 26,000 कति आयो 26,010 आयो।
26,010 आयो नि त। यति चाहिँ पपुलेसन के हो, टोटल पपुलेसन यसले पर्सेन्टको चाहिँ यति छ। सो चाहिँ के लेख्ने, 26,010 पपुलेसन, द प्रेजेन्ट पपुलेसन अफ द टाउन अफ द विलेज इज 26,010 हैन, यति भयो। अब यहाँ हेर्नु त, यो भइसक्यो। अब अर्को क्वेसन लिउँ त। द पपुलेसन अफ अ टाउन इन्क्रिजेज एभ्री इयर बाइ 10%। पहिला यो गरिहाल्नु। अब हेर अर्को क्वेसनमा के भन्नु, द पपुलेसन अफ अ टाउन इन्क्रिजेज एभ्री इयर बाइ 10% एट द एन्ड अफ 2 years। द टोटल पपुलेसन अफ द टाउन वाज 30,000 if 5,800 people were added by migration। What was the population of the town in the beginning हैन, इन्क्रिजेज। अब हेर रेट चाहिँ के दिएको छ, पहिला रेटै दिएको छ, हामीले त्यो गरिहालौँ। रेट आर इक्वल्स टु कति दिएको छ, 10% चाहिँ एभ्री इयर चाहिँ इन्क्रिज भइरहेछ, मतलब 10% छ, एनुअल ग्रोथ रेट छ हैन। अब एट द एन्ड अफ 2 years, TIM टाइम, T1 भनेको 2 year छ। एट द एन्ड अफ 2 year द टोटल पपुलेसन अफ द टाउन वाज 30,000। PT2 हैन, 2 वर्ष पछाडि 2 वर्षमा चाहिँ टोटल पपुलेसन कति भयो, 30,000 भयो। यहाँ PT2 मैले मानेको छु 30,000 यति भयो। इफ 5,800 people were added by migration, what was the population? What was the population of the town in the beginning हैन। यहाँ हेर त, if 5,800 people were added by migration, what was the population of the town in the beginning? beginning मा चाहिँ कति पपुलेसन थियो भनेर चाहिँ कुरा गरेको छ भने हेर। अब यति यो हेर 2 वर्ष यसो तिनमा राखौँ न। PT भनेको यहाँ कति आयो हेर, 2 वर्ष अगाडि चाहिँ पपुलेसन P थियो हैन। लेट एट द बिगिनिङ पपुलेसन P, पपुलेसन B, P चाहिँ पपुलेसन एट द बिगिनिङ लेट हो र अनि 10% ले के भइरहेछ, अब इयर चाहिँ ग्रोथ भइरहेछ। टाइम 2 year मा चाहिँ 2 year पछाडि चाहिँ टाइम 2 year मा यति पपुलेसन भयो, बुझ्यो। तर के भनिरहेछ यहाँ क्वेसनमा कि इफ 5,800 people were added by migration, माइग्रेसन भएर चाहिँ एडेड कति भयो, 5,800 people। सो माइग्रेसन एम इन भनेको एम इन यति पनि माइग्रेसन पनि भएको हो नि त, 5,800 भयो हैन। यहाँ एट द बिगिनिङको कुरा गरेको छैन, तर चाहिँ यति चाहिँ माइग्रेसन इन भयो भने बिगिनिङको कुरा गरेको छैन भने त्यो कुरा नराख्ने कि बिगिनिङमा यति जोडेर आउने चाहिँ गर्ने होइन। माइग्रेटेड भयो भने त्यो आवाज यति यस्तो फर्मुला गर्ने होइन। PT इक्वल्स टु P इन्टु 1 प्लस R बाई 100 पावर चाहिँ T प्लस माइग्रेसन एट द बिगिनिङमा चाहिँ माइग्रेट भयो त्यो कुरा भनेको छैन नि, यति भनिरहेछ माइग्रेट भएर गयो हैन, माइग्रेट इन भयो। सो त्यही भनिरहेछ नि, इफ 5,800 people were added by migration चाहिँ एड भएर चाहिँ माइग्रेट भएर चाहिँ एड भयो भने कति हुन्छ। सो माइग्रेसनको पनि जोड दिने। त PT हामीले दिएको 2 वर्ष प्लस माइग्रेसन भएर चाहिँ PT यति चाहिँ पर्सेन्टको दिएको छ। सो माइग्रेसन एम इन पनि जोड्ने हैन। यो भनेको यो चाहिँ जोडेर अनि चाहिँ यो गर्ने, किनकि यहाँ बिगिनिङमा भनेको एट द बिगिनिङमा चाहिँ माइग्रेट भएर गएको थियो भने त्यति बेला चाहिँ गर्दा हुन्थ्यो, तर अहिले चाहिँ गर्नु हुँदैन। अब PT भनेको कति हो, 30,000 भयो हैन, 30,000 भयो। अब हेर P भनेको P नै छ, हामीले मेन लेट गरेको छु। यो भनेको 1 प्लस R, R भनेको कति हो, 10 बाई 100 पावर चाहिँ T भनेको कति छ यहाँ 2 years प्लस एम इन भनेको एम इन 5,800 भयो। अब हेर त क्यालकुलेटरमा हाल त यो 30,000 माइनस के अरे 5,800 यति भयो हैन, यति भयो कति होला 24,200 आउँछ बाई
यो आएर हेर त, यो आएर यहाँ के हुन्छ माइनस हुन्छ भने यो माइनस भएपछि यति रिमाइनिङ हुन्छ। नयाँ आएको थियो है। अब यहाँ हेर त, यो यता गएर के हुन्छ माइनस हुन्छ त रिमाइनिङ चाहिँ यति हुन्छ। अब यहाँ हेर त, अब p × 1 + 10 का मतलब 1/10 भयो, पावर चाहिँ 2 हुन्छ हैन। अब देयरफोर p = कति हुन्छ, p = 24,200/1 + 1/100 1/10 पावर कति भयो 2 भयो। यति गर्दा अब हेर त, यो म क्याल्कुलेटरमा हाल्छु 24,200 डिभाइड बाइ 1 + 1/10 पावर स्क्वायर। यहाँ कति आउँछ, कति आयो यहाँ 20,000 आयो, बुझ्यो। सो प्रेजेन्ट पपुलेसन अफ द विलेज इज कति छ 20,000, सरी पपुलेसन एट द बिगिनिङ अफ 3 इयर्स भनेको यहाँ कति भयो 2 इयर, बिगिनिङ अफ 2 इयर्स कति थियो 20,000 थियो, बुझ्यो। सो त्यो कुरा निस्कियो। यहाँ हेर, अब अर्को क्वेसन लियौँ त। द पपुलेसन अफ अ विलेज इन्क्रिज एभ्री इयर बाइ 5% एट द एन्ड अफ 2 इयर्स द टोटल पपुलेसन अफ अ विलेज वाज 10,000 इफ यति वेयर माइग्रेटेड टु अदर प्लेस व्हाट वाज द पपुलेसन अफ अ विलेज इन द बिगिनिङ हैन। अब यहाँ कुरा के भनिरहेछ हेर त, र यहाँ के भनिरहेछ द पपुलेसन अफ विलेज इन्क्रिज एभ्री इयर आ चाहिँ दिएको छ 5% हैन। एट द एन्ड अफ 2 इयर्स चाहिँ टी दिएको छ 2 इयर्स। द टोटल पपुलेसन अफ द विलेज वाज 2 वर्ष पछाडि एट द एन्ड अफ 2 इयरको अवधिमा चाहिँ पपुलेसन चाहिँ टोटल कति पुग्यो pt2 कति भयो, pt2 चाहिँ कति भयो 10,000 भयो, 10,000 भयो। इफ 1,025 वेयर माइग्रेटेड टु अदर प्लेसेस। अब हेर एम आउट चाहिँ 2 वर्ष पछाडि चाहिँ के भयो 1025 चाहिँ के भयो माइग्रेट आउट भयो भने द टोटल पपुलेसन अफ विलेज वाज 10,000 इफ यति वेयर माइग्रेटेड टु अदर प्लेसेस व्हाट वाज द पपुलेसन अफ अ विलेज इन द बिगिनिङ हैन। यति पर्सेन्ट रेटले इन्क्रिज भइरहेछ हैन। 2 वर्षमा पपुलेसन यति भयो, तर के भयो माइग्रेट आउट चाहिँ यति भयो हैन। सो अब जुन पीटी लेख्छौ नि, पीटी इक्वल्स टु के लेख्छौ तिमीहरु 1 p * 1 + r/100 पावर t माइनस चाहिँ माइग्रेट आउट भयो भने यहाँ एट द बिगिनिङ त भनिरहेछ नि माइग्रेट आउट भयो भने यति चाहिँ 1025 माइनस गरिदिने। अनि पीटी दिएको छ योमा आएर यो के भइहाल्छ 8 भइहाल्छ। यहाँ के भइहाल्छ यहाँ पीटी अब यहाँ हेर कति हुन्छ 11,25 हुन्छ नि। यो आएर यहाँ यो आएर यता p भनेको अब हेर p चाहिँ थाहा छैन 1 + r भनेको कति भयो 5/100 छ, पावर चाहिँ कति छ यो t भनेको 2 हो। यति गर्दा यो आएर यता डिभाइड हुन्छ, यो p को भ्यालु निस्किन्छ तिमीहरुलाई हैन। यहाँ यो जुन मैले डाइरेक्टै माइनस गरेको छु यहाँ यसमा योमा चाहिँ गर्नु हुँदैन किनकि डाइरेक्टै त्यहाँ भनिरहेछ यति चाहिँ माइग्रेट आउट भयो भनेर, अदर प्लेस भयो माइग्रेट भएर। एट द बिगिनिङ भनेको छैन नि, यति चाहिँ माइग्रेट आउट भयो। त्यो हामी त फर्मुला योमा लगाउने हो नि त, माइग्रेट आउट चाहिँ यति भयो भने यो गर्ने। यो यसको फर्मुला चाहिँ मैले फर्स्ट भिडियोमा लेखाइदिएको छु, कन्सेप्ट बुझेको छ भने त्यहाँ गएर बुझ तिमीहरु, बुझ्यौ। सो यति हुन्छ। यस्तो योभन्दा बाहिरको क्वेसन आउँदै यो भन्दा बेग्लै कन्सेप्टको चाहिँ क्वेसन सोध्दैन। तिमीहरूले यति प्र्याक्टिस गर्यो अनि फर्स्ट भिडियो हेऱ्यो भने यो पपुलेसन ग्रोथको चाहिँ मजाले सल्भ गर्नु सबै क्वेसन चाहिँ हेर्न सक्छौ तिमीहरूले। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो, विल कम इन नेक्स्ट भिडियो टेकिङ डेप्रिसिएसन, बुझ्यौ। सो लाइक शेयर एन्ड सब्सक्राइब गर है, शेयर गर साथीहरूलाई। अनि सब्सक्राइबर पुगिसकेपछि हाम्रो कन्डिसन यदि रिक्वायरमेन्ट सब्सक्राइबर पुग्यो भने हामीले के गर्ने लाइभ आएर चाहिँ क्वेसन ब्याङ्कहरू गर्छौँ हैन। अनि लाइभ क्लास पनि दिन्छौँ तिमीहरूलाई। सो तिमीहरू चाहिँ जति सक्दो हुन्छ त्यति सक्दो चाहिँ छिटोभन्दा छिटो सेयर गर साथीहरूलाई हैन।